गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा अध्यक्ष मन्खिसिङको उपस्थितिमा साङ्गठनिक विषयहरू लिएर बैठक जारी गरेको छ यसै क्रममा हिज गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी युवा एकाइ टोलीसित अध्यक्ष मन्खिसिङको भेटवार्ता भयो खरसाङ ब्रान्च कमिटी युवा एका अध्यक्ष संजोग गुरुङको नेतृत्वमा आएको टोलीले ने। अहिलेसम्म आफ्नो सङ्गठनले के कस्तो भूमिका निभाइरहेको छ साथै सङ्गठनले आउँदो दिनहरूमा के कस्तो कार्यहरू गर्नेछ भनी अध्यक्ष मन्खी सिंहलाई जानकारी गराएका छन् युवाहरू देशको एउटा स्तम्भ हुन् र राष्ट्रको हरेक क्षेत्रमा सामेल हुनुपर्छ गोरा मोमोलाई पनि युवा शक्तिको खाँचो छ र अहिलेसम्म गोरामोमोमा युवाहरू ले जुन भूमिका निभाइरहेको छ त्यो जनताको अघि प्रष्ट रहेको छ